हाँ, अहिले हामी खोटाङको पञ्चमी बजार आइपुगेका छौँ। पञ्चमी बजार साह्रै राम्रो बजार, आज सोमबार बजार लाग्दो रहेछ, बिहानै लाग्दो रहेछ बजार। यहाँको बजार कति राम्रो, पञ्चमी बजार खोटाङको पञ्चमी बजार आज सोमबार लाग्दो रहेछ, फेरि बिहानै लाग्दो रहेछ। अहिले 9:10 भयो, बिहानै बजार लाग्दो रहेछ। यहाँनिर दाउहरू त्यत्रो बाटो बोकेर लानु पर्यो, कसैलाई बोक्नलाई खाजा पनि खुवाउनु पर्यो। पाहाडको दाउ यो कति पर्ने, यो मासु काट्ने दाउ अङ्कल? स्प्रिङ के हो, के को भयो? ए हजुर हजुर, यहाँ बजार बजार नानी, जुत्ता मन परेन? जुत्ता मन पऱ्यो? जुत्ता बाबु दामी छ, ल किन किन किन। कसरी दिनुहोस् न त, ल किलोको हिसाबमा चाहिँ किलो दिँदैछ? ए जहिले गोटाले बेच्ने हो? ए यो बजारभरि नै यस्तै चलन हो? ए पाहाडको सुन्तला, यो सुन्तला गुल्ले छ कि कस्तो छ? बजे बेला भइसक्यो खाने, भोलि पनि आउँदैछ। कुखुरा पनि बेच्ने हो क्या? बिक्री नै भयो भने बिहान साह्रै राम्रो बजार। पाहाडको मास कसरी पर्छ यो मास किलोको? यो यता मास 100 रुपियाँ मानो, माना भनेको कति भन्छ? किलोको 200-250 होइन, मैले त सोधेको नि। हामी त हाम्रोतिर चाहिँ कसरी छ भने 160 हाम्रोतिर तराईको, तर यहाँ यस्तो मिठो हुँदैन। यो चाहिँ मिठो हुन्छ नि त पाहाडको, हाम्रो तराईको त्यति मिठो चाहिँ हुँदैन। आमा कोला, यो कोला त एउटै खाएन, अगाइने रहेछ त कत्रो मोटो मोटो। टमाटर त लोकल रहेछ नि, मसिनो टमाटर। यो लसुनको कि प्याजको बिरुवा यो? ए किवी, यो किवी मिठो हुँदो रहेछ। बजार मामा कता कता घुम्नु भयो? केरा देखाउनु, झब्री केरा, केरा त एउटा हातै अगाइने रहेछ, अगाइने रहेछ। केरा देखाउनु न खै, होइन मैले खिचिसकेँ। ए खिचिसक्नु हजुर, ए ल सुन्तला त्यहाँ त किलोको हिसाब हुँदै रहेछ, गोटाको 20-3 रहेछ, त्यस्तो रहेछ। यहाँ त सस्तो हो र, एक किलोमा कतिवटा आउँछ हौ? हो र, ठुल्ठुलै छ। पाहाडको कोपी के अरे, दबाई नपरेको कोपी होला है? कसरी आन्टी हो किलोको, के कसो हुन्छ? पाहाडको पञ्चमी बजारमा कोपी, अर्ग्यानिक कोपी, मुला कति राम्रो। अङ्कल के लिनु भयो? के लिनु भयो? दाल के? किवी। किवी कसरी किलो रहेछ? 100 रुपियाँ किलो।
भन्दाने दाल चाहिँ लैजाम भनेको दाल छ तर त मासको दाल पनि माथि थियो कसरी पो माना भन्दै हुनुहुन्थ्यो मुला त आम्मा कत्रो हो यो मुला फटेरी का यो गुन्द्रुक होइन गुन्द्रुक यो सिङ्की गुन्द्रुक सिङ्की हजुर भुजुरी भनेको चाहिँ के को मुलाको ए पिँडालुको तरकारी खानलाई ए मुला चाहिँ होइन यो त बच्चा बच्चीले त बोक्नै नसक्ने रहेछ त एउटै यो त हेर्नु त आम्मा कत्रो छ मान्छे यस्तरी बसेर गाडीमा नअटेर ए अस्ति हामी सँगै आएको होइन आन्टी तपाईँहरू 18 गते तपाईँहरूको टोली जाने भनेको खोइ त नि गयो पाहाड खिच्ने लाने नि आन्टी अस्ति उहाँ आन्टीहरू हामी सँगै आएको थियौँ क्या गाडीमा अब फर्केको आज हिजो फर्किने भनेको थियो आज फर्केको छ मान्छे न यस्तो भएको छु सबै झोलामाथि राखेको छ हाल्ने ठाउँै छैन साग आम्मा साग पनि रायो साग कत्रो कत्रो साग ए दामी भयो भयो हजुर भयो बिउ हाल्नु रहेछ नि यो त यो त इस्कुसको उयो के अरे नि जरा यता त करेला भन्दो रहेछ नि हिजो भर्खर थाहा भएको मैले पनि करेला उसिन्ने भन्छन् अनि करेला उसिनेर चाहिँ के गर्छन् तितो कसरी खान्छन् भने त इस्कुसलाई करेला भन्दो रहेछ भयो हौ लु जाउँ यहाँ हाम्रो खसी त मजाले बसेछ ल हाम्रो खसी आनन्दले बसेछ यहाँनिर भुटमा हाम्रो पाहाडको खसी मजाले बस्यो तपाईँले त केही किन्नु भएन अङ्कल हिँड्दै हुन्थ्यो अर्कोमा अङ्कलले बाक्का खोइ बाक्का भैँसी खोइ गाई बाबु गाई खोइ गाई खोइ बाख्रा